हेलो एभ्रिवान, बिसी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आज म तपाईहरुलाई इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्ड अन्तर्गतको एक्सरसाइज 6.1 मा 6.9 मा रहेको सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनको बारेमा चर्चा गर्न गइरहेको छु। आशा छ तपाईहरुलाई यो भिडियो एकदमै हेल्पफुल हुनेछ भनेर। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला प्लिज, र कस्तो लागिरहेको छ तपाईलाई भिडियो त्यो पनि कमेन्ट गरिदिनु होला। सबैभन्दा पहिला सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन हेर्नुस् त। सेकेन्ड अर्डर भन्ने बित्तिकै डी स्क्वायर यो दुई पटक डेरिभेटिभ गर्यो। सेकेन्ड अर्डर दुई पटक डेरिभेटिभ गर्ने भनेको छ। सेकेन्ड टाइम्स, फर्स्ट टाइम हैन, फर्स्ट टाइम सेकेन्ड टाइम गरेर दुई पटक डेरिभेटिभ गर्ने। dy हामीले पहिला यसरी लेख्थ्यौं, अहिले चाहिँ अब यसको पावरमा लेख्छौं। एक पटक डेरिभेटिभ गर्दा 1 टाइम्स, दुई पटक डेरिभेटिभ गर्दा सेकेन्ड टाइम्स, यसरी गर्नेछौँ। यसका केही नोटहरू रहेका छन् साथीहरू, इम्पोर्टेन्ट नोटहरू, त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनको फर्स्ट नोट रहेको छ, हेर्नुस् त। पछाडि के छ साथीहरू, आर छ नि है, बराबरदेखि यानि कि इजिकल टु देखि पछाडिपट्टि है के छ भन्ने कुरा छ। हेर्नुस् त, इफ यदि आर को भ्यालु 0 छ, यदि पछाडि कन्स्टेन्ट छ है, वाई डबल प्राइम प्लस पी वाई प्राइम प्लस क्यू वाई इजिकल टु 0 छ भन्न खोजेको है। यो आर इजिकल टु 0 छ भने देन यो डेरिभेटिभ के यस्तो हुनेछ, 0 भएको केसमा। पछाडि 0 आउने बित्तिकै सम्झिनुहोस् 6.9 एक्सरसाइज हो भनेर, र यस्तो आउन साथ क्वेसन 0 आउन साथ 6.9 भन्दा अर्को टपिक अनुसार अर्को मेथड अनुसार गर्नै मिल्दैन है। यसको हेर्नुस् त, जनरल सोलुसन के हुन्छ भन्दाखेरि y अफ x इजिकल टु cf प्लस pi पार्सियल इन्टिग्रेसन, र cf भनेको कम्प्लिमेन्ट्री फङ्सन है, कम्प्लिमेन्ट्री फङ्सन हो यो। त्यसै गरी हेर्नुस् त, cf यदि पछाडि 0 छ, r को भ्यालु 0 छ भने pi पनि 0 हुन्छ। पार्सियल इन्टिग्रेसन यसको के हुन्छ साथीहरू, 0 हुन्छ। पछाडि 0 छ भन्ने बित्तिकै r को भ्यालु 0 छ भने pi को भ्यालु पनि 0 हुन्छ। यो हुने बित्तिकै के हुन्छ त, यसको y अफ x जनरल सोलुसन इजिकल टु कम्प्लिमेन्ट्री फङ्सन मात्र भनेर रहने भयो। यो रह्यो भने चाहिँ हेर्नुस् त, कम्प्लिमेन्ट्री फङ्सन भनेको y hf x हो, y hf x हो, यो चाहिँ हो। हेर्नुस्, अहिले विशेष गरी म चाहिँ यसको बारेमा चर्चा गर्नेछु, तर अर्को नोट पनि भन्न गइरहेको छु। सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनमा 3वटा च्याप्टर रहेको छ। 3वटा च्याप्टरमा कस्तो टाइपले क्वेसन सोध्यो भनेपछि कुन तरिकाले गर्ने, कुन मेथडले गर्ने। साथीहरू, पोखरा युनिभर्सिटी अन्तर्गत हुनुहुन्छ भने यो कसरी सोध्छ क्वेसनै छुट्याउन गाह्रो हुन्छ है। पहिलो कुरा त कुन मेथडले गर्ने क्वेसन हो, कुन च्याप्टरबाट सोध्यो क्वेसन, एकै नासको हुन्छ, एउटै क्वेसन सोधिदिन सक्छ, तर कुनबाट गर्ने मेथड तपाईँले बुझ्न जरुरी छ। के भनेको छ, के सिम्बल दिएको छ, त्यसको आधारमा गर्नुपर्ने हुन्छ। आर इजिकल टु 0 भए त 6.9 एक्सरसाइज युज गर्नुहोस् मेथड। यदि आर इजिकल टु 0 छैन, के छ, 0 त छैन, पछाडि त जे पनि हुन सक्यो, या त सिंगल फङ्सन छ, या त कन्स्टेन्ट टर्महरू छ, या त एक्स स्क्वायर अल्जेब्रिक टर्म छ, अथवा एक्सपोनेन्शियल टर्म छ, अथवा ओन्ली साइन अर कस फङ्सन छ भने त्यस्तो क्वेसनलाई फेरि 6.11 एक्सरसाइजको रुल्स युज गरेर तपाईले सोलुसन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यदि पछाडि 0 छैन तर सिंगल फङ्सन, कन्स्टेन्ट र एक्स यो अल्जेब्रिक टर्महरू, त्यसपछि गएर एक्सपोनेन्शियल र साइन एक्स अथवा कस एक्स एउटै हो है, जे भयो नि, साइन एक्स आए पनि कस एक्स आए पनि एउटै क्वेसन हो। यो चाहिँ यो छ भने 6.11 युज गर्नुहोस्। त्यसै गरी यदि तपाईलाई आर इजिकल टु मल्टिपल फङ्सन दियो, धेरै फङ्सनहरू दियो हैन, अल्जेब्रिक टर्म र एक्सपोनेन्शियल दुईवटा मिक्स गरेर दियो है, अल्जेब्रिक टर्म या त के भन्छ यो साइन कससँग मिक्स गरेर दियो। हेर्नुहोस् त, तल यसरी दियो, अपरमा दियो, लग एक्स को दियो, साइन एक्स आयो भने त यता जाने भयो, कस पनि आयो भने यता जाने भयो, टेन सेक कोसेक कट यस्तो फङ्सनहरू दियो भनेपछि यो भेरिएसन अफ प्यारामिटर भन्ने छ। धेरै फङ्सनहरूको त्यहाँ युज भयो नि त, त्यसकारण भेरिएसन अफ प्यारामिटर भन्ने टपिकको नाम रहेको छ। हेर्नुहोस् त, तल चेक के छ, भेरिएसन अफ प्यारामिटर रहेको छ, यो युज गर्नुपर्ने हुन्छ। यो भनेको तपाईँको 6.12 एक्सरसाइज अन्तर्गत रहेको छ। तपाईहरुलाई
फाइनलमा कसरी सोच्छ त साथीहरू, एउटा यसबाट भेरिएसन अफ प्यारामिटरबाट एउटा फिक्स क्वेसन सोध्छ, तपाईँलाई युजिङ भेरिएसन अफ प्यारामिटर भनेरै सोध्छ। यस्तो तपाईँले झुक्किनु हुँदैन हो, यसको छुट्टै रुल्स छ, आफ्नै रुल्स छ। अर्को सोध्छ तपाईँलाई 6.11 र 6.9बाट एउटा क्वेसन सोध्छ साथीहरू। हेर्नुहोस् है, एउटा क्वेसन सोध्ने हो, त्यस कारणले गर्दाखेरि 6.11 सबैभन्दा मोस्ट इम्पोर्टेन्ट। 80% 6.11 सोध्छ र 80% बाहेक रहेको यो कति 10% चाहिँ यही नै सोध्छ है, तपाईँको 6.9 सोध्छ। यसबाट क्वेसन पऱ्यो भने यसबाट नपढ्न पनि सक्छ साथीहरू। र यसबाट भेरिएसन अफ प्यारामिटर 6.12बाट त एउटा फिक्स क्वेसन भइहाल्यो हो। आउनुहोस् अर्को रुल्सतिर लैजान्छु म तपाईँहरूलाई। नोट नम्बर 3, सेकेन्ड डेरिभेटिभ छ इजिकल टु 0। अब कसरी गर्ने, क्वेसन छुट्याउन मात्र सिकाएको अगाडि नोट नम्बर 3 मा के लेखेको छ हेर्नुहोस् त। अगाडि त नोट नम्बर 1 र 2 मा तपाईँले कसरी क्वेसन कुन च्याप्टरबाट आइरहेछ क्वेसन त्यो छुट्याउन सिक्नुभयो भने चाहिँ नोट नम्बर 3 बाट तपाईँले के सिक्नुहुन्छ भन्दा अब यसको सोलुसन कसरी गर्ने त, सिएफ कसरी निकाल्ने, पिआई कसरी निकाल्ने है, त्यो सिक्नुहुन्छ। सेकेन्ड डेरिभेटिभ फर्स्ट डेरिभेटिभ छ भने त्यो एम हो, सेकेन्ड डेरिभेटिभ छ भने एम स्क्वायर, थर्ड डेरिभेटिभ छ भने मिटर क्युब हैन, मिटर हैन एम को पावर 3, फोर्थ छ भने पावर 4। यसरी छुट्याउनुहोस् है, जति पटक डेरिभेटिभ गर्नुभएको छ पावर त्यति पटक। हेर्नुहोस् त यस्तो क्वेसन आयो, देन के हुन्छ एक्जुलरी इक्वेसन भनेर यसलाई, यसको एक्जुलरी इक्वेसन के हुन्छ, सेकेन्ड डेरिभेटिभ छ एम स्क्वायर, पी को कन्स्टेन्ट भयो, फर्स्ट डेरिभेटिभ छ एम, यसको कुनै डेरिभेटिभ छैन त 0 हैन, एम को पावर 0, 0 भनेको 1 हुन्छ, क्यू इजिकल टु 0 यस्तो हुने हो। हेर्नुहोस् त एम भनेको के हो त, यो त लेखियो। अब यो लेखिसके एक्जुलरी इक्वेसन लेखिसकेपछि तपाईँले यसलाई सल्भ गरेर एम को भ्यालु निकाल्नु पर्ने हुन्छ। अहिले म त्यो क्वेसनमा आइसकेपछि भनिहाल्छु साथीहरू। एम को पावर एम निकालिसक्नु भने चाहिँ अब हेर्नुहोस्, यदि एम इजिकल टु अल्फा, एम इजिकल टु बीटा, एम को भ्यालु दुईवटा डिफ्रेन्ट आयो भनेपछि रुट्स आर रियल बट अनइक्वल हैन। यो के हुन्छ त, रुट्स रियल हुन् तर अनइक्वल आयो भनेपछि तपाईँको सिएफ यसरी निकाल्नुहोस्, एचएफएक्स C1 e टु दी पावर अल्फा एक्स एउटा एम को भ्यालु प्लस C टु दी पावर C2 e टु दी पावर चाहिँ एक्सपोनेन्सियलको पावर बीटा एक्स अर्को रुट हो, अर्को एम को भ्यालु यसरी निकाल्नुहोस्। यदि सेकेन्ड नम्बरमा के भनेको छ, यदि एम को भ्यालु अल्फा छ हैन, रुट्स रियल पनि छ र इक्वल छ, m1 र m2 को भ्यालु इक्वल छ बराबर छ भने त्यस्तो केसमा फरक छ। फेरि हेर्नुहोस् त कति टाइम्स रिपिटेड छ भन्नेमा पनि फरक पर्छ है। m1 त आफ्नै भ्यालु भयो, m2 भनेर एकपटक रिपिट भयो भनेपछि 1 टाइम्स रिपिट छ भने c1 यो कन्स्टेन्ट भयो है, एकपटक रिपिट छ, c2 सँग x आयो हो, x एकपटक आयो टाइम्स e टु दी पावर अल्फा एक्स, दुई पटक छ यस्तो c1 प्लस c2x प्लस c3x स्क्वायर हुने भयो, 3 टाइम्स रिपिटेड छ के हुन्छ c1 प्लस c2x प्लस c3x स्क्वायर, 2 टाइम्ससम्मको लागि 3 टाइम्स भने c4x क्युब टाइम्स e पावर अल्फा एक्स। यसरी जति टाइम्स छ त्यति x स्क्वायरसम्म त्यति टाइम्स चाहिँ x को पावर लैजानुहोस्। त्यसरी अर्को छ, इफ यदि m को भ्यालु इमेजिनरी आयो, अब रुट्स रियल र इक्वल पनि छैन, रियल र अनइक्वल पनि छैन, के आयो त इमेजिनरी आयो। इमेजिनरी आयो भने चाहिँ सिएफ निकाल्दा e टु दी पावर अल्फा एक्स टाइम्स, हेर्नुहोस् है ए सँग के ल्याउने कस, अल्फा त आयो, अल्फाको भ्यालु यहाँबाट आयो, बीटाको भ्यालु यहाँबाट आयो है, e टु दी पावर अल्फा एक्स टाइम्स ए कस बीटा एक्स प्लस बी साइन बीटा एक्स। यसरी लेख्नुहोस्, यहाँ बीटाले यसको भ्यालु कति आउने के आउने भनेर बीटाले मेन रोल खेलेको हुन्छ साथीहरू। यो त रह्यो यति। यसपछि यो नोट नम्बर 4 मा लेखेको छु मैले, इन्टिग्रेसन अफ एक्सपोनेन्सियलको पावर ax टाइम्स साइन बीटा एक्स। यसको चाहिँ डाइरेक्ट तपाईँहरूले 11-12 मा डेरिभेसन गर्नुभएको थियो एक पेज, तर अब चाहिँ यहाँ एक पेज डेरिभेसन गरेर हुँदैन, एउटा सर्टेन टाइममा आउँछ, यो फ्रम बिचमा आउँछ, बिचमा आउँदाखेरि तपाईँको यो डाइरेक्ट फर्मुला युज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त यो आयो भने चाहिँ e टु दी पावर ax
e टु दी पावर के छ ax डिभाइड बाई यो a र यो b, यो a र यो b को चाहिँ के छ स्क्वायर सम गरिदिनुहोस् ब्राकेटमा। हेर्नुहोस् त पहिलो डेरिभेटिभ गर्ने हो e टु दी पावर ax को डेरिभेटिभ के हुन्छ यहाँ तल देखाइदिएको छु मैले, यो र cosको र साइनको एउटै छ है। e टु दी पावर ax को डेरिभेटिभ फर्स्टलाई डेरिभेटिभ गर्नु भनेको छ, त्यसकारणले फर्स्ट टर्म डेरिभेटिभ गर्दा a e टु दी पावर ax हुने हो। e टु दी पावर ax को डेरिभेटिभ के हुन्छ त a इन्टु e को पावर ax हुन्छ। e को पावर ax कमन बाहिर गइसक्यो भने a मात्र बाँकी रह्यो। पछाडि के छ यसको साइन बच्यो साइन bx, a र साइन bx बच्यो, e पावर ax कमन आइसक्यो भने है। पछाडिको के छ इन्टिग्रेसन गर्नु भनेको छ, साइनको इन्टिग्रेसन भनेको के हो त माइनस कस हो, माइनस कस bx नै रह्यो। अब के हुन्छ साथीहरु हेर्नुहोस् है, bx त रह्यो, हामीले तल बिचमा कमन तानेर के गरिदिसक्यौं यो माइनस कस bx अपन b आउँछ है। यो आउँदाखेरि के हुन्छ कोफिसिएन्ट तल झर्छ नि त, b आउँदाखेरि b स्क्वायर कमन तानेर यहाँबाट र यताबाट गरेर आइहाल्यो। अब तल b झर्दैन, डाइरेक्ट माथि मल्टिप्लाई b गर्छ। हामीले इन्टिग्रेसन गर्दा यहाँ तल b लेख्थ्यौं, तर यसको माथि मल्टिप्लाई हुन्छ। साइनको इन्टिग्रेसन माइनस कस भयो, माइनस कस b माथि मल्टिप्लाई गर्यो। हेर्नुहोस् त्यसरी तल छ e टु दी पावर ax, यसमा पनि सेम कमन आयो। कस bx को इन्टिग्रेसन के भने भयो इन्टिग्रेसन गर भनेको, इन्टिग्रेसन के भने भयो साइन bx हुन्छ। साइन bx भनेको तल कोफिसिएन्ट तल b डिभाइड गर्नुपर्ने, कमन तान्दा बाहिर तान्दाखेरि b स्क्वायर बाहिर तान्यो, तान्दाखेरि त b मात्र छ यहाँ आउँदाखेरि माथि मल्टिप्लाई गर्छ। साथीहरु तपाईले पक्कै पनि बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। यो नियमहरु जसरी भए पनि तपाईले याद गर्नुपर्ने हुन्छ। यो नियमहरुले नै तपाईलाई पछाडी हेल्पफुल हुनेछ एकदमै है। यो आधारमा रहेर तपाईले यो नोट नम्बर 3 विशेष गरी फर्स्ट कुरा त नोट नम्बर 1, नोट नम्बर 1 र 2 बाट तपाईले क्वेशन छुट्याउन जान्नुपर्छ। क्वेशन छुट्याइसकेपछि तपाईले के गर्ने त नोट नम्बर 3 युज गर्ने हो। नोट नम्बर के युज गर्ने 3 युज गर्ने हो। नोट नम्बर 4 को त एउटा क्वेशनमा आउँछ, एउटा दुईटा क्वेशनमा आउँछ, त्यसकारणले नोट नम्बर 4 लेखाको। र मेन अर्को 1 र 2 बाट क्वेशन छुट्याउन जानिसकेपछि नोट नम्बर 3 चाहिँ भेरी युजफुल हुनेछ। तपाईहरुलाई यदि नोट बनाउनु भएको छैन भने यो भिडियोले थप जानकारी मिल्नेछ भन्ने आशा गरेको छु। यदि भिडियोलाई मन पराउनु भयो, साच्चै तपाईको लागि हेल्पफुल छ भनेपछि भिडियोको मेहनतको लागि एक लाइक गरिदिनु होला र साथीहरु माझमा शेयर गरेर साथीहरुको लागि एउटा पुण्यको काम पनि गरिदिनु होला। यदि हाम्रो परिवारमा नयाँ हुनुहुन्छ भने पहिलो भिडियोको लिंक आउन बित्तिकै भिडियो पोस्ट हुन बित्तिकै तपाईले पाउन चाहनुहुन्छ भने भिडियोलाई हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र परिवारमा एउटा असल मित्र भएर बस्दिनु होला। अहिलेसम्म भिडियो हेरेर बस्दिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद। आउँदो भिडियोमा भेट हुनेछु। त्यतिन्जेलको लागि बीसी टिज युट्युब च्यानललाई हेर्दै गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त बाइ।